नमस्ते एभ्रिवान, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। आजको हाम्रो रेसिपी रहेको छ चिउराको खाजा। चिउराको बेसिकली धेरै कुराहरू बन्छ, त्यो सबै कुराहरूमा यो पनि एउटा हो। यो बनाउन एकदम सजिलो छ, कम सामानमा झटपट हजुरहरूले मर्निङ ब्रेकफास्ट या फेरि दिउँसो स्न्याक्समा कति बेला पनि बनाएर खान सक्नुहुनेछ। यो खाजा बनाउनको लागि हामीलाई सबैभन्दा पहिला चिउरा चाहिन्छ। मैले यहाँ 1 कप चिउरा लिएँ। अब यसलाई हामीले राम्रोसँग भिजाउनु पर्छ। त्यसको लागि मैले यहाँ माथिबाट पानी राखेँ। यसरी चारैतिर घुमाउँदै पानीले राम्रोसँग भिजाइदिनु होला। यसलाई रफली नचलाउनु होला, हल्का हातले चलाउँदै सबै राम्रोसँग भिजाइदिनु। यसरी चिउरा राम्रोसँग भिजिसकेपछि अब यही जालीमा यसलाई चारैतिर फैलाएर राखिदिउँ। हजुरहरूले चाहनुहुन्छ भने यसलाई प्लेटमा फैलाएर राख्दा पनि हुन्छ। यसरी चारैतिर फैलाइदिसकेपछि यसलाई अब हामी साइडमा राखिदिउँ। अब मैले यहाँ मिडियम हिटमा एउटा प्यान राखेँ। त्यसमा मैले 1 टेबल स्पुन तेल राख्न जाँदैछु। हजुरहरूले घी पनि युज गर्न सक्नुहुनेछ। यसमा मैले करी लिप्स राखेँ 8 देखि 10 वटा, टर्मरिक राखेँ 1/4 टीस्पुन र ग्रिन चिली राखेँ 1 टेबल स्पुन। अब यो सबै कुरालाई राम्रोसँग चलाइदिउँ। अब यो सबै कुरालाई एकैछिन सते गरेपछि यसमा मैले प्याज राखेँ 1/2 कप। अब यसलाई पनि राम्रोसँग मिक्स गरेर चलाइदिउँ। दुई देखि 3 मिनेटसम्म यसरी चलाउँदै गरेपछि ल हेर्नुहोस् त यसको कलर यस्तो हुन्छ। र अब म यसमा नुन राख्न जाँदैछु स्वाद अनुसार। नुन राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गरेर चलाइदिउँ। अब म यसमा चिउरा राख्न जाँदैछु। चिउरालाई राखिदिउँ र अब राम्रोसँग मिक्स गरौँ। यसरी चिउरा राम्रोसँग मिक्स गरिसकेपछि अब म यसमा पिनट राख्न जाँदैछु। 1 टेबल स्पुन पिनट राखेँ मैले, यहाँ रोस्टेड पिनट लिएको छु मैले। अब यो पिनट राखेर राम्रोसँग मिक्स गरिदिउँ। पिनट पनि मिक्स गरिसकेपछि अब म यसमा घी राख्न जाँदैछु 1 टेबल स्पुन। अब घीलाई पनि राम्रोसँग मिक्स गरिदिउँ। यसरी यसलाई एकैछिन राम्रोसँग मिक्स गरेपछि यो सर्भ गर्नलाई एकदम तयार छ। यसलाई हजुरले तातो चियासँग सर्भ गर्नु होला। ल हेर्नुहोस् त कति सजिलोसँग एकदम लिमिटेड टाइममा कम सामानमा यो हाम्रो चिउराको इन्स्टेन्ट खाजा बनेर तयार भयो। यो रेसिपी एकचोटि घरमा अवश्य ट्राई गर्नु होला। ट्राई गरेपछि कस्तो बन्यो कमेन्ट गरेर भन्नु होला। आशा छ हजुरहरू सम्पूर्णलाई मेरो आजको रेसिपी मन पर्यो होला। मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। म भेट्छु हजुरहरूलाई अर्को भिडियोमा। थ्याङ्क यू सो मच फर वाचिङ। नमस्ते।